नमस्कार धेरैजनाले हामीलाई फार्मेसी बिजनेस इन नेपालको बारेमा पनि भिडियो बनाइदिनुहोस् न भन्नुभएको हुनाले आज हामीले यो भिडियो बनाउँदैछौँ भिडियो स्टार्ट गर्नुभन्दा पहिले प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला हजुरहरूले सब्सक्राइब गरिदिनु भयो भने हामीलाई थप राम्रो राम्रो भिडियो बनाउन मोटिभेट गर्नेछ वी विल बी डिस्कसिङ अबाउट रिटेल एन्ड कम्युनिटी फार्मेसी बिजनेस नेपालमा अहिले जुनसुकै किसिमको फार्मेसी खोल्न पनि हस्पिटल रिटेल होलसेल वा कम्युनिटी फार्मेसी खोल्नको लागि नेपाल फार्मेसी परिषदमा दर्ता भएको हुनुपर्छ फार्मेसी परिषदमा दर्ता भएको व्यक्ति बिना अथवा लाइसेन्स बिना कसैले पनि नेपालमा कुनै पनि किसिमको फार्मेसी खोल्न पाउँदैन अत नेपालमा फार्मेसी खोल्नको लागि फार्मेसी काउन्सिलको लाइसेन्स हुनु अनिवार्य छ यदि हजुरहरू नयाँ फार्मेसी खोल्ने सोचमा हुनुहुन्छ भने पर्फेक्ट लोकेसन चुज गर्नु एकदमै महत्त्वपूर्ण हुन्छ फार्मेसी बिजनेस भनेको सर्ट टर्म बिजनेस होइन यो लङ टर्म बिजनेस हो प्यासनलाई हामीले डाइरेक्टली इम्प्याक्ट पार्ने भएको हुनाले हामीले लोकेसन चुज गर्दा जहिले पनि एकदमै उपयुक्त ठाउँ चुज गर्नुपर्ने हुन्छ लोकेसन चुज गर्दा जहिले पनि पेसेन्ट फ्लो अथवा मान्छेको आवत जावत धेरै हुने ठाउँ अथवा मान्छेको फ्लो भइराख्ने ठाउँ चुज गर्नुपर्छ यदि हजुरहरूले कम्युनिटी फार्मेसी खोल्ने सोचमा हुनुहुन्छ भने लोकेसन चुज गर्दा जहिले पनि मान्छेको आवत जावत धेरै हुने ठाउँ जस्तै चोकमा खोल्न सक्नुहुन्छ सम्पूर्ण कम्युनिटी एकै ठाउँमा आउने ठाउँ चुज गर्नुपर्छ र मिलेसम्म सटर टु फेसेस सटर अथवा ठुलो सटर भयो भने एकदमै उपयुक्त देखिन्छ त्यस्तै गरी यदि हजुरहरूले रिटेल फार्मेसी खोल्ने सोचमा हुनुहुन्छ भने हस्पिटलको नजिक खोल्नुभयो भने एकदमै उत्तम हुन्छ त्यस्तै गरी हस्पिटल फार्मेसी त हस्पिटलमै खोल्न सक्नुहुने भयो त्यसैले लोकेसन एकदमै महत्त्वपूर्ण भएको हुनाले एकदमै धेरै एनालाइसिस गरेर धेरै घुमेर धेरै बुझेर मात्र लोकेसन चुज गर्नुहोला यदि हजुरहरूसँग फार्मेसीको लाइसेन्स छ र फार्मेसीको लागि उपयुक्त हुने लोकेसन चुज गरिसक्नु भएको छ भने औषधि व्यवस्था विभागमा गएर आफ्नो फार्मेसी दर्ता गर्न सक्नुहुन्छ डिडिए रजिस्ट्रेसनमा हजुरहरूले आफ्नो फार्मेसी रिटेल हो कि होलसेल हो अथवा कुनै कम्पनीमा दर्ता गर्न चाहनुभएको छ भने त्यही अनुसार दर्ता गर्नुहोला आवश्यक कागजातहरू लिएर औषधि विभागमा दर्ता गरिसकेपछि बल्ल हजुरहरूले आफ्नो फार्मेसीको डेकोरेसनतिर ध्यान दिनुपर्ने हुन्छ फार्मेसी डेकोरेसन गर्नुभन्दा अगाडि अनि औषधिको रेन्ज राख्नुभन्दा अगाडि हजुरहरूले फार्मेसीमा कति इन्भेस्ट गर्दै हुनुहुन्छ भन्ने कुरा पनि पहिले नै विचार गर्नुपर्छ यदि हजुरहरूले पहिलेकै जस्तै पुरानो ट्रेडिसनल स्टाइलको डेकोरेसनसहित औषधिको रेन्ज पनि थोरै राखेर फार्मेसी खोल्न चाहनुहुन्छ भने हजुरहरूको इन्भेस्टमेन्ट अलिक कम भए पनि भयो तर अहिले डेकोरेसन अलि राम्रो गरेर औषधिको रेन्ज पनि अलि धेरै नै राखेर फार्मेसी खोल्ने सोचमा हुनुहुन्छ भने यसको इन्भेस्टमेन्ट अलि बढी नै हुन्छ अहिले नेपालमा फार्मेसी खोल्नको लागि मिनिमम पनि 5 लाख जति लाग्छ फार्मेसी खोल्नको लागि डेकोरेसन सहित र म्याक्सिमम् त हजुरहरूले जति इन्भेस्ट गर्दा पनि हुन्छ तर एउटा पर्फेक्ट फार्मेसी खोल्न 10 to 15 lakhs भयो भने चाहिँ मजाले डेकोरेसनसहित औषधिको रेन्ज राम्रो राखेर रा, फार्मेसी खोल्न सकिन्छ इनिसियल फेजमा तर पछि पछि चाहिँ इन्भेस्टमेन्ट बढाउँदै लान पनि सकिन्छ जसले जसले नयाँ लगानीमा नयाँ फार्मेसी खोल्ने सोचमा हुनुहुन्छ आई सजेस्ट यु फर डेकोरेटिङ यर फार्मेसी ब्युटिफुल्ली इन्टेरियर डिजाइन सहित नयाँ पर्फेक्ट डेकोरेसन सहित फार्मेसी खोल्नुभयो भने पेसेन्टमा एकदमै राम्रो इम्प्याक्ट पर्न जान्छ राम्रो डेकोरेसन सहित फार्मेसी खोलेमा पेसेन्टहरूमा यो प्रोफेसनल मान्छेले नै खोलेको फार्मेसी हो यो फार्मेसीको स्ट्यान्डर्ड अलि पहिलाको ट्रेडिसनल फार्मेसीको भन्दा अलि बढी छ यहाँको मान्छेहरू एउटा प्रोफेसनल व्यक्ति हो भन्ने इम्प्याक्ट पर्छ र आफूलाई पनि राम्रो डेकोरेसन सहित फार्मेसी खोलेमा
आफूलाई भित्रबाट सेटिस्फ्याक्सन मिल्छ र फार्मेसीलाई अगाडि बढाउन थप प्रोत्साहन मिल्छ. यस फार्मेसी डेकोरेसन गर्दा जहिले पनि आफ्नो सटरको साइज लेन्थ अनुसार डेकोरेसन गर्नुपर्छ. यसको लागि एउटा आफैले डिजाइन गरे पनि हुन्छ अथवा कसै इन्टेरियर डिजाइनरलाई बोलाएर पनि फार्मेसीको डेकोरेसन गर्न सकिन्छ. फार्मेसीको ऱ्याक बनाउँदाखेरि जहिले पनि तपाईँहरूले ध्यान दिनु के पर्छ भन्दाखेरि औषधि सानो सानो ऱ्याकमा पनि अटाउँछ. त्यसैले ठुलो भद्दा ऱ्याक बनाउनुभन्दा सानो सानो चिटुक्कको ऱ्याक बनाउँदा एकदमै राम्रो हुन्छ. या अन्त्यमा के भन्न चाहन्छु भने डेकोरेसन चाहिँ फार्मेसीको एउटा पिल्लर हो. डेकोरेसन राम्रो भयो भने हजुरहरूको फार्मेसीको स्ट्यान्डर्ड पनि एकदमै राम्रो हुन्छ. डेकोरेसन पुरानो ट्रेडिसनल स्टाइलमा भयो भने चाहिँ पुरानो फार्मेसी र हजुरहरूले खोलेको नयाँ फार्मेसीमा केही भिन्नता हुँदैन. त्यसैले फार्मेसी पढेको व्यक्तिले फार्मेसी खोलिसकेपछि अरूको फार्मेसी भन्दा हाम्रो फार्मेसी केही फरक त हुनु पर्ने नै हुन्छ. इनिसियल फेजमा आफ्नो फार्मेसीमा मेडिसिन सिलेक्ट गर्नु एकदमै गाह्रो काम हो. हाम्रो लोकालिटीमा कस्तो खालको पेसेन्टहरू आउनुहुन्छ, कस्तो खालको मेडिसिनहरू राख्दा उपयुक्त हुन्छ, कुन ब्रान्डको राख्दा धेरै मेडिसिन फ्लो हुन्छ भन्ने कुरा सुरुमा थाहा हुँदैन. त्यसैले एसेन्सियल मेडिसिनहरू जस्तै कमन रोग लागेर अथवा रुगा खोकी लागेर अथवा चुटपटक लागेर आउँदाखेरि प्राथमिक उपचार गर्न सकिने खालको मेडिसिनहरू सुरुमा राख्नुहोला. आइसेसिस्ट फर देम अनि त्यसपछि कुनै एउटा चलेको कम्पनीको ब्रान्डहरू राख्नुहोला. अनि त्यति राखिसकेपछि फार्मेसी खोल्नुहुन्छ. त्यसपछि कस्तो खालको पेसेन्टहरू तपाईँको फार्मेसीमा आउनुहुन्छ त्यही अनुसार मेडिसिनको रेन्जहरू थप्दै जानुहोला. सुरुमै धेरै मेडिसिनको रेन्जहरू नराख्नु होला किन भन्दाखेरि त्यो मेडिसिन तपाईँको लोकालिटीमा नजान पनि सक्छ. त्यसैले आफ्नो लोकालिटीमा कस्तो खालको मेडिसिन जान्छ अथवा साइड साइडमा तपाईँको लोकालिटीको साइडमा अरू कुनै फार्मेसी छ भने उहाँहरूसँग सोधेर भए पनि त्यस्तो टाइपको मेडिसिन राख्नुहोला. तर यतिकै नबुझिकन धेरै मेडिसिनको रेन्जहरू चाहिँ नराख्नुहोला किन भन्दाखेरि त्यो स्टकहरू यत्तिकै रहिराख्न सक्छ. किन भन्दाखेरि त्यो लोकालिटीको पेसेन्टले तपाईँले राख्नुभएको मेडिसिनहरू युज नगर्न पनि सक्नुहुन्छ. त्यसैले मेडिसिन चुज गर्नु सिलेक्टिङ मेडिसिन टु स्टार्ट वाइल स्टार्टिङ न्यु फार्मेसी इज अ भेरी डिफिकल्ट जब. हजुरहरूले मेडिसिनको रेन्ज राखिसकेपछि अलिकति सर्जिकल आइटमको रेन्ज पनि नयाँ फार्मेसीमा राख्न जरुरी छ. जस्तै कटन ब्यान्डेज डाइपरहरू त्यस्तै गरी थर्मोमिटर अक्सिमिटर बिपी सेट सिरिन्ज ग्लोब्सहरू सामान्य किसिमका अथवा माइनर ओटी गर्न युज हुने सामानहरू फार्मेसीमा राख्न एकदमै जरुरी छ. फार्मेसीमा धेरै किसिमको पेसेन्टहरू आउनुहुन्छ. कोही प्रिस्क्रिप्सन लिएर आउनुहुन्छ, कोही माइनर सिम्टम्स लिएर आउनुहुन्छ त कोही माइनर ड्रेसिङको लागि आउनुहुन्छ. विभिन्न चोटपटक लाग्छ, सानो सानो घाउ चोट लाग्छ, त्यस्तो केसमा माइनर ड्रेसिङ सर्भिस पनि एउटा फार्मेसी खोलिसकेपछि दिन अत्यन्त आवश्यक हुन्छ. त्यसैले फार्मेसी खोल्नुभन्दा अगाडि माइनर ड्रेसिङको बारेमा जानकारी लिएर फार्मेसी खोल्नु र यो सर्भिस प्रदान गर्नु एकदमै आवश्यक हुन्छ. पेसेन्ट सुरुमै फार्मेसीमा आएर मात्र फार्मेसीमा ट्रिटमेन्ट गरिसकेपछि मात्र हस्पिटलमा जाने प्रचलन नेपालमा प्रशस्त भेटिन्छ. त्यसैले फार्मेसीमा पेसेन्टहरू आफ्नो सिम्टमहरू लिएर आउनुहुन्छ र त्यो सिम्टम अनुसार रेस्पोन्ड गर्नु, त्यो सिम्टम अनुसार ट्रिट गर्नु फार्मेसिस्टको एकदमै ठुलो दायित्व हुन्छ. या रेस्पोन्डिङ टु सिम्टम्स अफ द पेसेन्ट इज अ भाइटल रोल अफ फार्मेसिस्ट. जस्तै माइनर किसिमको रुगाको के लिएर आउनुभयो भने त्यसलाई कस्तो ट्रिटमेन्ट दिने, अनि औषधि के खाँदै हुनुहुन्छ, अनि हामीले यहीमा फार्मेसीमा उपचार गर्न सक्छौँ कि नै, हस्पिटल रिफर गर्नुपर्छ कि भनेर पेसेन्टलाई उहाँहरूको सिम्टम अनुसार रेस्पोन्ड गरिदिने र त्यही अनुसार आफूले ट्रिटमेन्ट गर्ने अथवा फर्दर ट्रिटमेन्टको लागि हस्पिटल रिफर गरिदिनु पर्दछ.
physician को prescription read गर्नु pharmacist को एकदमै important role हो र एउटा यो difficult task पनि हो किनभन्दाखेरि यो physician को prescription कसैको अलि नबुझिन पनि सक्छ नबुझेको खण्डमा physician को contact number लिएर उहाँहरूलाई तुरन्त फोन गर्ने तर गलत औषधि दिएर छैन पठाउने आफू एकदमै perfect र ढुक्क भएपछि मात्र औषधि दिने गर्नुपर्छ प्रिस्क्रिप्सन रिडिङको अथवा प्रिस्क्रिप्सन ह्यान्डलिङको बारेमा हजुरहरूले पहिला इन्टर्नसिप अथवा केही गर्नुभएको छैन भने पहिला त्यो इन्टर्नसिप गरेर बुझेर मात्र प्रिस्क्रिप्सन ह्यान्डलिङ गर्नुहोला त्यत्तिकै हजुरको फर्ममा कुनै पनि पेसेन्टको प्रिस्क्रिप्सन ह्यान्डलिङ नगरिदिनु होला पेसेन्ट काउन्सिलिङ इज द मोस्ट भाइटल रोल अफ फार्मेसी एउटा पेसेन्ट हजुरको फार्मेसीमा आयो हजुरहरूले उसलाई ट्रिट गर्नुभयो र राम्रो काउन्सिलिङ दिनुभयो भने त्यो पेसेन्ट फेरि पनि जे हुँदा पनि हजुरको फार्मेसीमा निरन्तर आइराख्छ फार्मेसिस्टको मोस्ट इम्पोर्टेन्ट टास्क भनेको पेसेन्ट काउन्सिलिङ हो पेसेन्टले औषधिको बारेमा राम्रोसँग बुझ्यो कि बुझेन औषधिको बारेमा साइड इफेक्ट औषधिको बारेमा कसरी खाने उसले जान्न चाहेको सम्पूर्ण जानकारी औषधिको बारेमा मात्र नभएर रोगको बारेमा पनि यो औषधि कसम्म खानुपर्छ कहिले रोग सन्च हुन्छ सम्पूर्ण जानकारी हजुरले पेसेन्टलाई दिनुभयो भने त्यो पेसेन्टमा एउटा इम्प्याक्ट पर्छ यो पेसेन्ट यो फार्मासिस्ट एउटा प्रोफेसनल मान्छे रहेछ यसले मलाई यस्तो राम्रो सुझाव दियो भनेर ऊ पटक पटक तपाईँको फार्मेसीमा भिजिट गर्दछ फार्मासिस्टको एउटा इम्पोर्टेन्ट टास्क भनेको पेसेन्टसँग गुड रिलेसनसिप मेन्टेन गर्नु हो फार्मेसीमा पेसेन्ट आइसकेपछि पेसेन्टसँग मिठो बोल्ने उहाँहरूको सिम्टमहरू प्रब्लमहरू राम्रोसँग ध्यान दिएर सुनिदिने र उहाँहरूलाई त्यही अनुसारको मिठो बोलीमा काउन्सिलिङ गर्ने भने पेसेन्टहरू फार्मेसीसँग मक्ख पर्नुहुन्छ र फेरि आउने बाटो खुल्छ पेसेन्टसँग झर्केर नराम्रो बोली रुष्ट व्यवहार कहिले पनि गर्नु हुँदैन र उहाँहरूको कन्फिडेन्सियलिटी जहिले पनि मेन्टेन गरिदिनुपर्छ फार्मेसीमा पेसेन्टहरू फरक फरक खालको रोग फरक फरक खालको सिम्टम लिएर आउनुहुन्छ त्यो सिम्टम तपाईँहरूले कहिले पनि नसुनेको र नपढेको पनि हुनसक्छ त्यसैले एकचोटि फार्मेसीमा त्यस्तो खालको बिरामी आउनुभयो भने त्यसको बारेमा रिसर्च गर्नु पर्यो त्यसको बारेमा पत्ता लगाउनु पर्यो र फार्मेसीमा आइसकेपछि त्यसले हामीले माइनर ट्रिटमेन्ट माइनर सिम्टम अनुसार ट्रिटमेन्ट कसरी गर्ने त्यसलाई कसरी रेस्पोन्ड गर्ने फेरि त्यस्तो खालको बिरामी आउनुभयो भने मैले के गर्नुपर्छ भनेर रिसर्च गरेर आफ्नो तर्फबाट अप टु डेट हुनु एकदमै महत्त्वपूर्ण हुन्छ मेडिकल फिल्ड भनेको एउटा भोलाटाइल सब्जेक्ट पनि हो हजुरहरूले रेगुलर प्र्याक्टिस गर्नु भएन भने पढेको कुरा बिर्सिन सक्छ त्यसैले हरेक दिन हरेक क्षण आफूले आफूलाई अप टु डेट हुनु पर्यो नयाँ नयाँ डिजिज आयो कि नयाँ नयाँ मेडिसिन आयो कि नयाँ नयाँ डिजिजको नयाँ ट्रिटमेन्ट गाइडलाइन केही चेन्ज भयो कि भनेर जहिले पनि आफूलाई अप टु डेट हुनु पर्यो र पेसेन्टलाई त्यही अनुसार काउन्सिलिङ गर्नु पर्यो फार्मासिस्टको रोल भनेको पेसेन्टलाई मात्र होइन अरू हेल्थ केयर प्रोभाइडरलाई पनि काउन्सिलिङ गर्ने हो आफू अप टु डेट हुनु पर्यो त्यसको लागि यस फार्मासिस्ट सुड बी अप टु डेट एभ्री डे एन्ड सुड बी कम्पिटेन्ट इनफ टु एजुकेट अदर हेल्थ केयर प्र्याक्टिसनर अफ आवर सोसाइटी लास्टमा के भन्न चाहन्छु भने यदि हजुरहरूले नयाँ फार्मेसी खोल्दै हुनुहुन्छ र त्यसको बारेमा थप केही आइडिया चाहियो भने यु क्यान कमेन्ट इन द कमेन्ट सेक्सन र मैले हजुरहरूलाई त्यही अनुसार रेस्पोन्ड गर्नेछु र फार्मेसी खोल्नुभन्दा अगाडि मैले भनेका कुराहरूलाई ध्यान दिएर त्यही अनुसार खोल्नुभयो भने चाहिँ हजुरको लगानी डुब्दैन र हजुर एउटा पर्फेक्ट फार्मासिस्ट बन्न सक्नुहुन्छ अल द बेस्ट फर ओपनिङ यर न्यू फार्मेसी र प्लिज मेरो च्यानललाई लाइक सेयर र सब्सक्राइब गरिदिनु होला र मेरो गोल भनेको अबको 1000 सब्सक्राइबर हो र प्लिज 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 1000 सब्सक्राइबर रिच गर्नलाई मलाई हेल्प गरिदिनु होला